नमस्ते अनि हार्दिक स्वागत छ एजिएम टेक्नोलोजीमा। सदा चाहिँ आज पनि तपाईहरुको माझमा चाहिँ एउटा भिडियो लिएर उपस्थित भएका छौं। आजको भिडियो चाहिँ हामीले यो चाहिँ अनलाइनबाट चाहिँ सामान चाहिँ अर्डर गरेर तपाईको माझमा चाहिँ अनबक्सिङ गर्न गइरहेका छौं। यो चाहिँ तपाईको क्याट6 केबल चाहिँ टेस्टर रहेको छ। हेर्नुस्, यो चाहिँ दराजबाट यो चाहिँ अर्डर गरेको हो। अहिले चाहिँ यो मका चाहिँ आइपुगेको छ। यो चाहिँ टिपी लिंक राउटर चाहिँ हामी टिपी लिंकको यो सामान चाहिँ हामीले यहाँ यसरी अनबक्सिङ गर्न चाहिँ गइरहेका छौं। सर्वप्रथम चाहिँ म यसलाई चाहिँ यसरी खोल्छु। यसरी खोलेपछि भित्र यस्तो सामान रहेको छ। यस्तो सामान छ भित्र, यस्तो खालको सामान रहेको छ। नाम चाहिँ नेटवर्क केबल टेस्टर। हेर्नुस्, नेटवर्क केबल टेस्टर रहेको छ यहाँ चाहिँ। हेर्नुस्, नेटवर्क केबल टेस्टर यसो लेखेको छ। अब चाहिँ एउटा बिल पनि रहेको छ। यो बिललाई म यसरी देख्छु। चाहिँ बिल यसरी पठाएको छ। हेर्नुस्, RJ45 ल्यान्ड टेस्टर भनेर लेखेको छ यहाँ चाहिँ। किर्तिपुर ग्याजेटबाट चाहिँ यो आएको हो। यो यसको चाहिँ बिलमा चाहिँ डिटेलली सबै यहाँ लेखेको छ। यसरी यहाँ चाहिँ देखाएको छु तपाईलाई। यसरी तपाईले आवश्यक पर्छ भने चाहिँ यसको चाहिँ मूल्य अनुसारको तपाईले बनाउन सक्नुहुन्छ। यो चाहिँ अनलाइनबाट हो। यो तपाईको लगभग 700-800 देखि लिएर 1200-1500 सम्म चाहिँ क्वालिटी अनुसार मोडल अनुसार फरक पर्न सक्छ मूल्यमा चाहिँ। अब चाहिँ म यसलाई यो खोल्न गइरहेको छु। अब हेर्नुस्, नेटवर्क केबल टेस्टर रहेको छ यो चाहिँ। अब म यसरी खोल्छु यसलाई। यसरी खोले मैले यस्तो रहेको छ। यहाँ यस्तो कलरमा चाहिँ यो पाइन्छ भनेको छ। नेटवर्क केबल टेस्टर रहेको छ। RJ45 केबल टेस्टर। अनि यो चाहिँ रिमोट टेस्ट टर्मिनल RJ11 फोन टेस्टको पनि रहेको छ यो चाहिँ। यो पछि अब म यसलाई यसरी देख्छु। यसरी म अब यसलाई देख्छु। यसरी यस्तो रहेको छ। हेर्नुस्, स्मुथ रहेको छ। अब यो चाहिँ बत्ती यो रहेको छ। अब यो यसरी हामीले यसरी पनि देख्न सक्छौँ। यसरी हेर्नुस्, यसरी हाल्न सक्छौँ। यहाँबाट चाहिँ यो चाहिँ RJ11 रहेको छ। यो फोनको केबल चाहिँ यहाँ लाग्छ। यहाँनिर पनि RJ11 रहेको छ। यहाँ चाहिँ RJ45 रहेको छ। यहाँ चाहिँ RJ45 रहेको छ। अब चाहिँ म यहाँनिर ब्याट्री हालेर देखाउँछु तपाईलाई। ब्याट्री हाल्दा चाहिँ यहाँ यसरी क्लिक गर्नुस्। यसरी क्लिक गर्छ तपाईको यस्तो खालको ब्याट्री चाहिँ लाग्छ यहाँ चाहिँ। यो ब्याट्री तपाईले मार्केटमा किन्न सक्नुहुन्छ। यो चाहिँ चार्जरवाला ब्याट्री होइन, प्रयोग गरेर फाल्न सकिन्छ यसलाई चाहिँ। अब यो ब्याट्री हाल्नलाई चाहिँ यसरी यहाँनिर यसरी यहाँ क्लिक गर्नुस्। यहाँ यसरी यो गरेर यस्तो बनाएर यस्तो गराएर हेर्नु यसरी बल्छ। यी इन्डिकेटर यसरी बिलिङ भइरहेको छ। यसरी बल्छ। अब चाहिँ म यो केबललाई हेर्ने चाहिँ म चाहिँ यसरी लगाउँछु। यसरी लगाउँछु। हेर्नुस्, यसरी बल्छ। यसरी यो चाहिँ 1 2 3 सम्म बल्छ र 6 मा यो चाहिँ 4वटा केबलमा चाहिँ यो भित्र यसरी 4वटा मात्र भएको भने यो 4वटा बल्छ यसरी। अब चाहिँ म अर्को यो चाहिँ मैले हातले बनाएको थिएँ। यो चाहिँ म यो राख्छु। अब यसरी लगाउँछु। यहाँ यसरी लगाइसकेपछि अब यो कहाँनिर के खराब छ भने हेर्नुहोस्। 1 2 3 4 5 6 7 यो चाहिँ यहाँनिर एउटा मिस्टेक छ। हेर्नुहोस्, यहाँ एउटा मिस्टेक यो 7 8 मा बल्छ। यो चाहिँ यो 8 7 भएर बल्छ। यो मिस्टेक भएको छ। यसले चाहिँ कहाँनिर मिस्टेक छ यसरी चाहिँ हामीले सहजै RJ45 क्याट6 केबलमा चाहिँ यसले चाहिँ हामी मिलाउन सक्छौँ। र अन्य यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानल चाहिँ सब्स्क्राइब चाहिँ गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। अन्य यस्तै ताजा भिडियोको लागि हामी तपाईँ माझमा यस्तै खालको भिडियो लिएर आउनेछौँ। हवस् त, नमस्ते, शुभ दिन।